दर्शकबिन नमस्कार, छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। दर्शकबिन, नेपालको बैङ्किङ क्षेत्र सबैभन्दा पारदर्शी र आधुनिक तथा कर्पोरेट बिजनेसको रूपमा लिइन्छ र यही बैङ्किङ क्षेत्रमा फेरि ठुल्ठुला घटनाहरू घटिरहेका छन्। खास गरिकन नेपालको बैङ्किङ क्षेत्रमा स्विफ्ट ह्याकिङ, एटिएमबाट रकम चोरी र बैङ्कभित्रैबाट ऋण प्रवाह गर्दा गरिने दुरुपयोगहरू लगायतका घटनाहरू पछिल्लो समय घटिरहेका छन्। यस्ता घटनाहरू बाहिर आइरहेका छन्। किन बैङ्किङ क्षेत्रमा यस्ता घटनाहरू आउँछन्? पारदर्शी र कर्पोरेट सेक्टर भनिएको यो बैङ्किङ क्षेत्र किन यसबाट अछुत रह्यो? यी र यस्तै विषय लगायत बाफिया ऐन संशोधन, त्यस्तै ब्याजदरले अर्थतन्त्र र सेयर बजारमा पारेको प्रभाव लगायतका विषयहरूमा आज हामी छ प्रश्नमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ बैङ्किङ विज्ञ अनलराज भट्टराई। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। मैले पृष्ठभूमिमा पनि भने, नेपालको बैङ्किङ क्षेत्र निकै पारदर्शी, त्यसै कर्पोरेट बिजनेस भएको क्षेत्र मानिन्छ। तर यही क्षेत्रमा फेरि ठुल्ठुला घटनाहरू घटिरहेका छन्। खास गरिकन भनियो भने पछिल्लो समय देखिएका छन्, हिजो मात्रै पनि ब्याङ्क अफ काठमाडौँको एउटा घटना छ। यसलाई चाहिँ कसरी लिने? समग्रमा ब्याङ्किङ क्षेत्र एकदमै कन्ट्रोल नियन्त्रित क्षेत्र हो। यसलाई एकदम ह्यान्डल विथ केयर हिसाबले गरिन्छ। नेपाल राष्ट्र ब्याङ्कले नियमन गरिरहेको छ र ब्याङ्क तथा वित्तीय संस्था पनि आफै स्वशासनमा बसेका अर्गनाइजेसन हो। त्यहाँ पनि कर्पोरेट गभर्नेन्स एकदमै राम्रो छ। केही छुटपुट घटनाहरू नहुने भने संसारको जुनसुकै सेक्टरमा पनि हुन्छ। यहाँ मात्रै होइन, हाम्रो ब्याङ्क क्षेत्र मात्रै होइन, हाम्रो छिमेकी मुलुकमा हेऱ्यो पनि केही घटनाहरू भइरहेको अवस्थाहरू छ। हाम्रो स्विफ्टमा ह्याकिङ हामी कहाँ मात्रै नभइकन बङ्गलादेशमा पनि भएको थियो, अरू मुलुकहरूमा पनि भएको छ। ब्याङ्कहरूमा विभिन्न कुराहरूमा इस्युजहरू आइ नै रहन्छ। तर यो इस्युजहरू आउँदाखेरि हामीले दिनमा कतिवटा ट्रान्ज्याक्सन गर्छौँ? नेपालमा भनौँ न, करिब करिब 2900 अरब रुपियाँको लोन चाहिँ प्रवाह गरिएको छ। करिब करिब 67 लाख कार्डहरू चाहिँ इस्युज गरेको छ ब्याङ्कले, चाहिँ डेबिट कार्ड क्रेडिट कार्डहरू इस्यु गरेर। सबैमा त प्रब्लम छैन, एक दुईवटा फुटपाट प्रब्लम आएको छ। र नेपालको इतिहासमा हेर्नुहुन्छ भने साइबर एट्याकमा पनि हामी अथवा एटिएम ह्याकमा पनि भएको चिजमा 2-3 चोटि भएको चाहिँ देखिएको छ। यसमा के किसिमको टेक्नोलोजिकल कुराहरू, जो टेक्नोलोजी चाहिँ कस्तो हुन्छ भने, टेक्नोलोजी प्रयोगकर्ता भन्दा पनि त्यसमा चोरी गर्ने चाहिँ अझ बढी स्मार्ट हुन्छन्। तिनीहरूले चाहिँ काम गरिरहेको अवस्थामा हामीले आफ्नो प्राविधिक सुधार गर्नेतर्फ चाहिँ जानुपर्ने म देख्छु। त्यसको लागि प्राविधिक सुधार गर्नको लागि टेक्नोलोजीमा अलिकति इन्भेस्टमेन्टहरू बढाउनु पर्ने, टेक्नोलोजीलाई अलिकति चाहिने अब मेजर यो काम गर्नको लागि स्रोत हो भन्ने हिसाबले हेर्नुपर्ने जस्तो देखिन्छ। यसमा पछिल्लो समय कुरा पनि उठेको छ, ब्याङ्कहरूले साइबर सेक्युरिटीमा लगानी चाहिँ एकदमै कम गरे, न्यून गरे। जनताको पैसा ब्याङ्कमा हुन्छ, नागरिकको पैसा हुन्छ, तर त्यसको सुरक्षाका लागि चाहिँ ब्याङ्कहरूको लगानी कम छ भनिन्छ। यस्तो अवस्था हो र नेपाल? यस्तो छ, तपाईँको लगानीमा कस्तो देखिन्छ भने, कतिपय ब्याङ्क तथा वित्तीय संस्थामा प्रयोग हुने उपकरणहरूमा त्यो लाइसेन्सिङ प्रडक्ट छ कि छैन भन्नेमा डिबेट छ। कतिपय ब्याङ्कले चाहिँ त्यो प्रडक्सन लाइसेन्सिङ चाहिँ नकिनेको अवस्था पनि देखिएको छ, पाइरहेको अवस्था छ। त्योभन्दा पनि युजरहरूमा पनि हेर्छौँ, जस्तो हामीले अहिले WWW वर्ल्ड वाइड वेबबाट हामीले काम गर्दाखेरि के हुन्छ, हामीले युजरहरू जुन नेपालमा जुन अब ल्यापटप अथवा डेस्कटप अथवा कम्प्युटरहरू जुन सफ्टवेयरहरू आउँछन्, ती सबै चाहिँ नि पाइरेटेड अथवा चाहिँ चोरी गरेको सफ्टवेयर पनि आइरहेको छ। ती प्रयोगकर्ताहरूमा पनि समस्या छ। जस्तो हामी कहाँ समग्रमा जबसम्म हामीले अथोराइज डिलरबाट अथोराइज लाइसेन्सिङ प्रडक्ट युज गर्दैनौँ, तबसम्म यो समस्याहरू आइ नै रहन्छ। त्यस कारण यो ब्याङ्कलाई मात्रै दोष दिन सक्दैनौँ। हाम्रो आफ्नो घरमा भएको ल्यापटपमा राखेको सफ्टवेयर के छ त, त्यो पनि हेर्नु पऱ्यो भने मात्र हामी ब्याङ्कले जहाँबाट सर्भिस लिन्छ त्यहाँ त्यो एकदम अथेन्टिक छ कि छैन, त्यो लाइसेन्स प्राप्त हो कि होइन, त्यसलाई विश्वास गर्न सकिन्छ त्यो सबै चिज। त्यसमा हामी कहाँ कस्तो भयो भने, यो आइटी सेक्टरलाई अनुगमन गर्नको लागि अब नेपाल राष्ट्र ब्याङ्क पनि कतिको चाहिँ त्यसमा सबल छ भन्ने कुरा हो। त्यसमा नेपाल सरकारका निकायहरू पनि कति सबल छन् भन्ने कुरा हो। यो सबै चिज हेर्दाखेरि हामीले धेरै आइटीमा नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क तथा वित्तीय संस्था र हामी सर्वसाधारण सबैले चाहिँ धेरै नै खर्च गर्नु यसमा जोड दिनुपर्ने र अलिकति बढी त्यसमा एक्सपेन्स बढाएर यसलाई चाहिँ भनौँ न रियल अब देशलाई सुरक्षा, पहिला चाहिँ सैनिक र अर्को देशको आक्रमणबाट हुन्थ्यो भने अब चाहिँ सैनिक चाहिँदैन, अब चाहिँ यो सिस्टमबाट इन्भिजिबल चिजले एट्याक गर्न सक्ने भएको हुनाले त्यसलाई रोक्ने
साइबर अट्याक हुने भयो त्यसलाई चाहिँ आर्थिक रूपमा अट्याक गर्ने त्यसले कस्तो अवस्था आउँछ भने पहिला पहिला तपाईँको ब्याङ्कमा कसैले रबरी गर्न आयो भने एउटा ब्रान्चलाई रबरी गर्थ्यो त्यो चोरेर जान्थ्यो भने अब एउटा ब्रान्चमा छिर्यो भने त्यसले चाहिँ देशलाई नै लुट्न सक्ने अवस्था सिर्जना भयो त्यसैले हामी सचेत चाहिँ हुनुपर्ने अवस्था एउटा ब्याङ्कमा छिर्यो भने अर्को ब्याङ्कलाई पनि लुट्न सक्ने अवस्थाहरू आयो आयो पक्का पनि आयो त्यसले गर्दा हामी अलिक केयरफुल चाहिँ हुनु पर्छ ब्याङ्कहरूले हामी आधुनिक छौँ हामीले आधुनिक प्रविधिहरू भित्राएका छौँ विश्वमा परेको भएका ब्याङ्कहरूले विश्वमा ठुल्ठुला ब्याङ्कहरूले प्रयोग गरेका सिस्टमहरू हामीले पनि भित्राएका छौँ भन्ने एउटा दावी गर्नुहुन्छ तर पनि फेरि त्यो सेक्युरिटीको हिसाबले हेर्ने हो भने त कमजोर देखियो नि त होइन पक्का पनि ब्याङ्क तथा वित्तीय संस्थाले प्रयोग गरेको प्रविधिहरू टेस्टेड प्रविधिहरू छ त्यसमा कुनै डाउट गर्नुपर्ने अवस्था चाहिँ छैन तर ब्याङ्कले प्रविधि प्रयोग गर्दैमा हामी सुरक्षित हुन्छौँ भन्ने होइन हाम्रो ब्याङ्कले सेवा प्रदायक एउटा ब्याङ्क सेवा प्रदायक हुने त्यो सेवा दिनको लागि उसले विभिन्न सेवा प्रदायकको अरू सेवा लिनुपर्छ ती सेवा प्रदायकहरूको अवस्था कस्तो छ तिनीहरूको इथिकल बिहेभियर कस्तो छ जस्तो ब्याङ्कले इन्टरनेट सेवा प्रदायकसँग काम गर्नुपर्छ टेलिकम अथोरिटीसँग काम गर्नुपर्छ अरू अरू ठाउँको इन्फर्मेसन च्यानलहरूसँग काम गर्नुपर्ने हुन्छ तिनीहरूको पनि इथिकल बिहेभियर कस्तो छ उनीहरूले कस्तो काम गरेको छन् भने ब्याङ्क एक्लैले हेरेर मात्रै हुँदैन जस्तो तपाईँको मोबाइलबाट तपाईँले एउटा म्यासेज फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ भनेको मलाई त्यो चिज ब्याङ्कले त सिक्योर हुने सबै प्रविधि अप्नाएको छ तपाईँलाई त्यसको लागि वान टाइम पासपोर्ट वर्डहरू दिने भनौँ न तपाईँको कारोबार पटक पटक भइरहेको छ भने त्यो अलर्टहरू गर्ने यो सबै चिजहरू गरिरहेको जस्तो अब ब्याङ्कलाई हेर्ने ब्याङ्कले त एउटा युग नै परिवर्तन गर्दैछ जस्तो लाग्छ मेरो विचारमा चाहिँ किनभने अब नोटको प्रयोग चाहिँ गर्नै नपर्ने होइन एउटा वालेटबाट प्रयोग नोटको कारोबार गर्न सकिने होइन विभिन्न खरिद बिक्रीहरू गर्न सकिने त्यस्ता सिस्टमहरू ल्याउँदै गर्दाखेरि हामीले पनि आर्थिक रूपमा हेर्दाखेरि चाहिँ हामी एउटा युगबाट अर्को युगमा प्रवेश गर्दैछौँ भन्ने जस्तो देखिन्छ होइन सरस्वती हेर्दाखेरि त्यो कतिको सत्य हो तर देखिएको त हो नि त होइन ब्याङ्कको सिस्टम हेर्ने भने अहिले त वालेटहरू मोबाइल वालेटहरू आएको छन् मोबाइलबाटै पेमेन्ट गर्न मिल्छ हरेक चिजहरू गर्न मिल्छ त्यति संवेदनशील विषय हो यो तर त्यसमा फेरि ब्याङ्कहरूले गरेको लगानी पर्याप्त भएन भनेर स्वयं रेगुलेटरी बडीले पनि राष्ट्र ब्याङ्कले पनि भनिसकेको अवस्था छ यसलाई चाहिँ कसरी लिनु होइन पक्का पनि तपाईँको जति गर्नु पर्थ्यो जति खर्च हुनु पर्थ्यो अथवा जति सेक्योर्ड गर्न खर्च भनेको खर्च गर्दैमा चाहिँ सुरक्षित सिस्टम ल्याउँदैमा भएन त्यसलाई सेक्योर्ड कसरी गर्ने त्यो लेयर कसरी सेक्योर बनाउने भन्ने कुरामा चाहिँ अझ बढी प्रयास गर्नुपर्छ अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा हो किनभने यहाँ जोखिम चाहिँ आन्तरिक जोखिमभन्दा पनि बाह्य जोखिम धेरै छ जस्तो हाम्रो दुईचोटि केसमा चाहिँ इन्टर्नल डकुमेन्ट कम्प्रोमाइज भएर एटिएमबाट चोरी भएको अवस्था थियो भने अरू हकमा चाहिँ बाहिरबाट आएको इन्फर्मेसन चोरी गरेर बाहिरबाट आएको व्यक्तिहरूले गरेको अवस्था थियो त्यस कारण इन्टर्नल भन्दा पनि एक्सटर्नल थ्रेट बढी भएको हुनाले नेपाल राष्ट्र ब्याङ्क अथवा रेगुलेटरको भनाइ के भनेदेखि तपाईँहरूले सुरक्षित हुने हिसाबले खर्च गर्नुहोस् यो होइन कि तपाईँले चाहिने नचाहिने हार्डवेयर किन्नुहोस् सफ्टवेयर किन्नुहोस् भनेको होइन तर सुरक्षित हुन तपाईँको सिस्टम सेक्योर्ड गर्नको लागि अब कसरी हुन्छ त्यसलाई भनौँ न हामीले प्राइभेट नेटवर्कहरू युज गर्छौँ त्यसमा अरू पनि विभिन्न युजहरू गर्ने प्रविधिहरू युज गर्नुपर्ने हुन्छ त्यो प्रविधि युज गरेर खर्च गर त्यसमा चाहिँ नडराऊ खर्च गर्न नडराऊ भन्ने कुरा हो मैले सुनेको छु अब त नेपाल राष्ट्र ब्याङ्कले खर्चको 80% आइटीमा खर्च गरेकै हुनुपर्ने भन्ने कुरा पनि प्रावधान ल्याउँदैछ भन्ने कुरा सुनेको छु जुन चाहिँ एक किसिमले पोजिटिभ हिसाबले हेर्नुपर्ने हुन्छ तर खर्च गर्दैमा सुरक्षित चाहिँ हुँदैन त्यो चाहिँ पक्का छ जस्तो पछिल्लो समय हिजो मात्रै घटेको घटना भनौँ न अस्ति शुक्रबारदेखि घटिरहेको एउटा घटना छ जुन ब्याङ्क अफ काठमाडौँको छ पूर्व सिइओलाई प्रहरीले हिरासतमा पनि राखेको छ होइन पक्राउ गरेको छ अनुसन्धानका लागि यसले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा काम गर्ने कर्मचारीहरू त्रसित अवस्थामा छन् किनभने एउटा राम्रो छवि बनाएका व्यक्तिलाई अनुसन्धानका लागि लगिनु भनेको चाहिँ यो त्यति राम्रो भएन भन्ने आवाजहरू पनि आएका छन् विभिन्न मिडियाहरूमा त्यो पनि पढ्न पाइएको छ यसले चाहिँ ब्याङ्किङ क्षेत्रलाई साँच्चैकै त्रसित बनाएको हो यस्तो छ ब्याङ्किङ क्षेत्र भनेको पहिला जोखिम लिने ठाउँ हो त्यहाँनिर कस्तो हुन्छ भने तपाईँले जोखिम लिएरै किन अरूको पैसा अरूलाई दिने हो तपाईँले सबै चिज यथार्थ रूपमा तपाईँको चाहिँ त्यो दिव्य दृष्टि चाहिँ हुँदैन तपाईँले सबै चिज देख्न सक्नुहुन्छ भने तर हामीले के हेर्छौँ भनेदेखि साधारणतया म चार्टर एकाउन्टेन्ट पनि भए हिसाबले अडिटर पनि अडिटको एक्सपिरियन्स भए हिसाबले म के भन्छु भने काम गर्दाखेरि एउटा स्टेट अफ गिल्टी माइन्ड म्यान्स रिया भन्छ स्टेट अफ गिल्टी माइन्ड र त्यसको चाहिँ एक्टस रियस भन्छ त्यसमा कस्तो हुन्छ भने तपाईँ मान्छेले स्टेट अफ गिल्टी माइन्ड अथवा प्रिजेन्स अफ गिल्टी माइन्डले काम गरेको हो अथवा त्यसको आधारमा उसले एक्सन लिएको हो कि होइन भन्ने कुरा हुन्छ कहिले इरर अर ओमिसन हुन्छ
हुन्छ। यदि तपाईँको खराब इन्टेन्सनले काम गर्नुभएको छ भने त्यो भिन्दै कुरा हो, तर इरर एन्ड ओमिसन चाहिँ हुन सक्ने सम्भावना छ, किनभने हाम्रो ब्याङ्किङ सेक्टरमा विभिन्न क्षेत्रबाट निकालिने डकुमेन्ट्सहरूको आधारमा हामी कारोबार गर्छौँ। कारोबार गर्दाखेरि विभिन्न निकायहरू सरकारी निकायहरूसँग सामञ्जस्य राखेर ती सरकारी निकायहरू र थर्ड पार्टीको भेरिफिकेसन गराएर काम गर्ने हुन्छ। यो सबै गराउँदा गराउँदै पनि अब त्यो तपाईँ फुल प्रुफ 100% सबै सही चिज हुन्छ भन्ने सकिँदैन। हामीले हाम्रै धार्मिक ग्रन्थमा हेऱ्यौँ भने राम राज्यमा त समस्या थियो, सीता महारानीलाई वनवास जानु परेको अवस्था थियो, बुद्धले चाहिँ तपाईँको घर छोडेर चाहिँ मात्र ज्ञान प्राप्ति गरेको अवस्था थियो। भनेपछि सबै चिज हामीले हेर्दा के देख्छौँ भने ब्याङ्क सेक्टरमा बस्ने कार्यकारी प्रमुखले सबै नै चिजमा एक एउटा पोइन्ट बाई पोइन्ट हेर्न सक्छ भन्ने पनि होइन, उसले आफ्ना कर्मचारीहरूलाई नै विश्वास गर्ने, अब त्यो स्टेट अफ गिल्टी माइन्ड नभइकन गरेको काममा चाहिँ नि कस्तो हुन्छ भने त्यसलाई हामी दोषी त्यसै भन्न सक्दैन। त्यस कारण अनुसन्धानको दायरामा कस्तो छ हेर्नुपर्छ। तर मेरो विचारमा ब्याङ्कका सिओजहरू मैले भेटेका मैले देखेका सबैहरू त्यतिको भनौँ न बदमासी नै गरिहाल्नुपर्ने उद्देश्यका चाहिँ मैले कोही पनि पाएको छैन। त्यसको हिसाबले हेर्दाखेरि हाम्रो यसलाई इन्भेस्टिगेसन गर्ने तरिकाहरू नेपाल सरकारले पनि नेपाल राष्ट्र ब्याङ्कले पनि त्यो अलिकति विचार गर्नुपर्ने हुन्छ, किनभने मैले भने अघिदेखि यो म्यान्स रिया अब एक्टस रियस हो कि होइन भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो कानुनी हिसाबले पनि त्यो गर्ने प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरू पुर्याउनु पर्ने मैले देख्छु। तर सबै नै गरेको काम भनौँ न अहिले नै हेर्नुहुन्छ भने अरू निकायबाट पनि भएको काम, जस्तो एउटा इक्जाम्पल दिउँ म तपाईँलाई, चावेलदेखि चाहिने यो के अरे गोकर्णसम्म जाने बाटो 4 वर्षदेखि बनेको छैन, त्यहाँ पनि त एउटा क्रिमिनल एक्टिभिटिज भयो भन्नु पऱ्यो नि, किन धुलोले मान्छेलाई चाहिने असर पारेको छ, विभिन्न चिजले स्वास्थ्यको कुराहरू छ भने त त्यो सबै चिजलाई हेर्न खोज्यो भने सबै नै क्रिमिनल एक्टिभिटिजमा गएको भन्न त सकिँदैन, तर के विभिन्न कारणले गर्दा रोकियो सत्यता के हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। हामी ब्रेक पछि आउँछौँ सर, दर्शकबिन एकैछिन ब्रेक। दर्शकबिन ब्रेकपछि फेरि स्वागत छ। हामीसँग हुनुहुन्छ ब्याङ्किङ विज्ञ अनल राज भट्टराई, यहाँलाई फेरि स्वागत छ। जस्तो हामी पनि विभिन्न रिपोर्टिङहरूमा जाँदाखेरि चाहिँ के पायौँ भने ब्याङ्किङ क्षेत्रमा अब कर्जा लगानी गर्ने हो भने आफ्नो पुस्तालाई पनि ख्याल गर्नु पऱ्यो, होइन भने आफ्नो नै पुस्तालाई नै असर पर्ने गरी चाहिँ एक्टिभिटिजहरू हुन थाले भन्ने पनि छ। खास गरिकन यो यही ब्याङ्क अफ काठमाडौँको घटनाले गर्दाखेरि चाहिँ ब्याङ्कर्सहरू त्रसित भए, जसले चाहिँ कर्जा प्रवाह गर्दाखेरि अब आफ्नो परिवारलाई हेरेर मात्र कर्जा दिनु पर्यो भन्ने सम्मका कुराहरू आएका छन्। यसलाई चाहिँ कसरी समस्या कस्तो भयो भने तपाईँले सबैले काम गर्ने हो, सबै ठाउँमा सबैले आफ्नो परिवार पाल्नको लागि परिवार पाल्ने उद्देश्यले एउटा स्वच्छ जीवन बिताउने उद्देश्यले काम गर्ने हो। काम गर्दा गर्दै बिग्रिँदैन, काम सबै नै राम्रो हुन्छ, सबै चिज मैले ठिक गरेको छु भन्न सक्ने संसारमा कोही मान्छे पनि छैन, किन काम गर्दाखेरि विभिन्न लेयरमा विभिन्न ठाउँमा हामीले विश्वास गर्नुपर्छ, त्यो विश्वासको आधारमा काम गरिन्छ। किनभने कर्जा लिन आउने व्यक्तिलाई हामीले गर्ने जुन सीमित दायराको अनुसन्धान छ त्यो अनुसन्धानले पनि हामी हेर्छौँ। अब विडम्बना के छ भने नेपालमा कर्जा सूचनाको लागि क्रेडिट इन्फर्मेसन इन्डेक्स भन्छौँ हामी, संसारभरि त्यसको इन्डेक्स हेरिन्छ, त्यो इन्डेक्स हेर्दाखेरि हामी 10 सही मान्ने भने नेपालमा 0 छ, त्यो भने मतलब हामी कहाँ क्रेडिट कर्जाको लागि आवश्यक सूचना उपलब्ध भन्ने संस्थाहरू तिनीहरू एक्टिभ पनि छैन, जसलाई क्रेडिट रेटिङदेखि लिएर कुराहरू कर्जा सूचनाकै कुरा कर्जा सूचना केन्द्रले दिने इन्फर्मेसनको बारेमा त्यहाँ जाने सूचनाहरूमा पनि त्यति छैन। हेर्नुहुन्छ भने नेपालको एडल्ट पपुलेसनको जम्मा 1.1% भने 2% कम सूचना चाहिँ त्यो कर्जा सूचना केन्द्रसँग छ भने यो अवस्थामा ब्याङ्किङ काम गर्नुपर्छ। केही हुने बित्तिकै ब्याङ्किङ कसुर एनले चाहिँ के गर्छ भने तपाईँलाई चाहिँ अन्तिम आर्यघाटमा पुगुन्जेलसम्म पनि मान्छेको सास बाँकी छ भने यसलाई बयान लिइहालौँ भन्ने खालको अवस्था छ। त्यो अवस्थामा कर्जा दिने व्यक्तिहरूले चाहिँ अब त्यो फोटो चाहिँ छोराछोरीको फोटो अगाडि राखेर सिग्नेचर गर्नुपर्ने अवस्था चाहिँ आएको छ पक्का पनि। तर कतिपय विषयहरूमा त ब्याङ्कहरूकै पनि त कमजोरी छ नि यसमा चाहिँ, किनभने राम्रो कर्मचारीहरू राख्न नसक्नु, कर्मचारीहरूलाई मात्रै ट्रस्ट गर्नु होइन, एजेन्सीहरूलाई राम्रोसँग चाहिँ विश्वासिलो एजेन्सीहरू लिन नसक्नु, जस्तो
अडिटिङको कुरा गर्ने हुनसक्छ, होइन, त्यसै गरी रेटिङको कुरा हुनसक्छ अथवा भ्यालुएटरको कुरा हुनसक्छ, ती सबै चाहिँ राम्रा पक्षहरूलाई हायर गर्न सक्यो भने पो बैङ्किङ सेक्टरले पनि राम्रो काम गर्न सक्छ। त्यसमा चाहिँ मेले मतो गर्ने अनि पछि आएको घटनालाई चाहिँ यो चाहिँ राम्रो भएन भनेर भन्ने पनि त हुनु भयो। अनि यस्तो छ, तपाईँको कस्तो हुन्छ, सबै कारोबार मिलोमतोमा हुँदैन, हामीलाई सर्टेन स्ट्यान्डर्ड अनुसार अप्नाएको हुन्छ। हामी कहाँ विडम्बना के छ भने अडिटरकोलाई रेगुलेट गर्ने चार्टर एकाउन्टेन्ट इन्स्टिच्युट छ, भ्यालुएटरलाई रेगुलेट गर्ने कुन छ, भ्यालुएटरको रेगुलेसन कसैले पनि गर्दैन, अब त्यो स्वतन्त्र छ। त्यस्तै तपाईँको कतिपय काम गर्ने हाम्रो रेगुलेटरै नभएको अवस्थाहरू छन्। ती अवस्थामा जाँदाखेरि के हुन्छ, ब्याङ्कलाई काम गर्दाखेरि ब्याङ्क आफै रेगुलेटेड हो, आफै सेल्फ डिसिप्लिनमा बस्छ, आफ्नो नियम कानुन हुन्छ, त्यहाँ पनि कुनै किसिमको केही पनि नभएको भन्ने चाहिँ होइन, त्यहाँ पनि दुर्घटना घटनाहरू केही इन्टेन्सन खराब भएर काम गरेको पनि देखिन्छ, भने अब स्टेट अफ म्यान त्यो गिल्टी माइन्डले काम गरेको जब देखिन्छ, तर सबै नै गिल्टी माइन्डले काम गर्छन् भने जब हामीले ब्याङ्किङ सेक्टर फ्रेजाइल छ, यसमा एकदमै हामी सन्तुलित भएर काम गर्नुपर्छ भने चाहिँ त्यसलाई चाहिने अरू सेवा प्रदायक पनि निर्माण गरिदिनु पऱ्यो नि त। अब हामी सानो छैन, 2900 अरब रुपियाँ हामीले लोन करिब करिब 1400000 एकाउन्टबाट 2900 लोन दिएको छौँ, 2900 अरब रुपियाँ लोन दिएको। हाम्रो ब्याङ्किङ सेक्टरको डिपोजिट यो कारोबार हेर्ने हो भने त अर्थतन्त्रको आकारभन्दा पनि बेसी देखिन्छ। अर्थतन्त्र 3400 अरबको छ भने यो करिब करिब 4400 अरबको ब्याङ्किङ सेक्टर भइसक्यो। यसलाई अझ अनुगमन गर्न, यसलाई अलिकति व्यवस्थित गर्न, यसलाई आवश्यक पर्ने अरू सेवा प्रदायकहरू नेपालमा भित्राउने प्रयास गर्नु पऱ्यो। अब हामी कहाँ विडम्बना के छ भने कतिपय चिज रेगुलेटरी कारणले गर्दा, हाम्रो कतिपय चिज चाहिने हाम्रो कानुनी आधारले गर्दाखेरि पनि विश्वका राम्रा राम्रा सेवा प्रदायकहरू नेपालमा छिर्छु भन्दा वर्षौँ चाहिने कुर्नुपर्ने अवस्था पनि क्रिएट भएको छ। त्यही हामी सुधारमा जाने हो भने ब्याङ्किङ सेक्टरका स्टाफहरूलाई मात्रै हामी पेल्छौँ, यिनीहरूलाई मात्र सजायको भागी बनाउँछौँ भनेर होइन, त्यो समय त्यो सबैले चाहिने हामी सहभागी हुन सक्नु पऱ्यो। सबैले चाहिँ के विश्वास गर्नु पऱ्यो भने, के सोच्नु पऱ्यो भने, अब रिफर्म ल्याउने हो भने सबै सेक्टरमा जानु पऱ्यो, र ब्याङ्कको कर्मचारीले मात्रै पनि पुरा दिव्य दृष्टि राख्न सक्दैनन्, किनभने अरू मान्छेलाई पैसा दिने हो, ती व्यक्तिहरूको कस्तो चालचलन छन्, तिनीहरूले कसरी काम गर्छन् भन्ने कुरा, त्यो हामीले बिहेभियर चाहिँ हेर्दैनौँ। ब्याङ्कले कस्तो हुन्छ नि, तपाईँको त्यो दिमाग त पढ्न सक्दैन, उसले के हेर्छ नि, कागज पढ्छ, कागज ठिक छ भने त्यसमा बाहिर जानु पर्छ, काम हुन्छ, त्यो काम बाहिर जानेको। मैले अलिकति फरक विषय उठाउन चाहेँ, खास गरिकन यो बाफिया संशोधन, बाफिया 2073 संशोधन गर्ने विषय छ, यसमा चाहिँ पछिल्लो समय निकै चर्चा रहेको चाहिँ यो सञ्चालकहरूको उमेर हद र योग्यताको विषय छ, यो के ब्याङ्किङ सेक्टरमा आवश्यकता हो? ब्याङ्किङ सेक्टर भने अरू अदर्स पिपुल भने अरूको पैसा चलाउने भएको हुनाले केही अनुशासन गभर्निङ बडी भने सञ्चालक समिति भने गभर्निङ बडी भएको हुनाले त्यसले चाहिँ केही अनुशासन र त्यसमा केही क्वालिटीको मान्छे रहोस् भन्ने चाहना हो र त्यसमा चाहिँ एउटा एजको कारण चाहिँ अरू मुलुकमा पनि जस्तो भारतमा पनि एज तोकिएको छ भने त्यही आधारमा यो क्षेत्रमा र अरू मुलुकहरूमा पनि त्यसको प्रावधान रहेको हुनाले नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ अगाडि बढाएको अथवा नेपाल सरकारले अगाडि बढाएको देखिन्छ। अब योग्यता भनौँ न, अरूको पैसा चलाउन म आफू योग्य त हुनु पऱ्यो नि, त्यसको लागि चाहिँ विवाद गर्नु, उमेर ढल्किँदै जाँदाखेरि आर्थिक कारोबारहरूमा तलमाथि हुनसक्छ, किनभने अब समस्या कस्तो भयो भने तपाईँको ब्याङ्क मात्रै सुरक्षित भएर हुँदैन, ब्याङ्क राम्रोसँग चलिरहेछ, पछाडिबाट कसैलाई धक्का दियो भने के हो, तपाईँले गाडी राम्रोसँग चलाउनुहुन्छ तर पछाडिपट्टि चलाउने मान्छे चाहिँ राम्रोसँग जानेको छैन भने तपाईँको गाडीमा ठोकिन सक्छ, त्यसकारण यो चिजलाई केयरफुल हुनु पऱ्यो, यो एउटा रिस्क फ्याक्टर हो। मैले देख्दा के भने ब्याङ्कको बोर्ड डाइरेक्टर भने त्यो ठुलो अहिलेको अवस्थामा चाहिँ एकदमै राम्रो चिज चाहिँ हो जस्तो मलाई लाग्दैन, किनभने त्यसमा दौडेर जानुपर्ने चिज जस्तो चाहिँ देख्दिनँ, त्यहाँ जोखिम छ, जोखिम मोल्नलाई जोखिम के हो भन्ने बुझ्ने मान्छे जानुपर्छ, यदि जोखिमै नबुझ्ने मान्छे गएर सञ्चालक बसेर चाहिँ के हुन्छ भने तपाईँले ओभर अप्टिमिजममा काम हुन्छ, त्यसपछि प्रब्लम आउँछ, त्यसपछि प्रेसर हुन्छ, प्रेसराइज गर्ने हुन्छ, त्यो सबै चिज गर्दाखेरि हामीले अनुशासित हुनको लागि अध्ययन भएको केही क्वालिटी भएको मान्छे राख्नु भनेको त्यो खराबी जस्तो मलाई लाग्दैन। अब अर्को विषय पनि छ जुन पछिल्लो 3 वर्ष निकै चर्चामा रह्यो, यो ब्याज दरको विषय, ब्याङ्कहरूले अलिकति ब्याज दरमा बदमासी गरे भन्ने व्यवसायहरूको आरोप पनि छ। हेर्ने हो भने, सरसर्ती हेर्ने हो भने विश्व बजारमा ब्याज दर हेर्दाखेरि नेपालको सबैभन्दा उच्च पनि भएको मुलुकमा पर्छ, होइन, यसले चाहिँ नेपालको अर्थतन्त्रलाई पक्कै पनि प्रभाव पारिरह होला। पछिल्लो समय केही सुस्ताएको छ, ब्याज दर अलिकति कम पनि
पनि भएको छ फेरि पनि एक हप्ता अगाडिको विषय हेर्ने हो भने बैंकमा फेरि तरलता अभाव हुन थाल्यो भनेर राष्ट्र बैंकले 20 अर्ब रुपैयाँ चाहिँ रिपो पठाएको पनि अवस्था थियो यसले फेरि यो चाहिँ प्रक्रिया दोहोरी राख्ने भयो नि बैंकहरु चाहिँ संयमित हुन नसक्या हो ब्याज दरको विषयमा यस्तो छ बैंकहरु संयमित हुन नसकेको भन्ने कि कर्जाको माग बढी भएको हो त्यो पनि दुईटा पक्ष हो अहिले माग बढी भयो भन्दैमा फेरि यस्तो छ तपाईको आएको जति मागमा चाहिँ कर्जा प्रवाह गर्नु हुन्छ हामीले त्यसमा कति सक्षम छु भन्ने पनि हेर्नु पर्छ हामीले दुईटा चीज विचार गर्नुपर्छ एउटा हामीले कर्जा दिन नसक्ने क्षमता के त नेपाल बैंकका बैंकहरुले चाहिँ एउटा सीसीटी रेशियो मेन्टेन गर्नुपर्छ सीसीटी रेशियो 80% मा राखिएको छ त्यसलाई अब हाम्रो कर्जा बैंक पहिला चाहिँ बैंक 2 अरबको क्यापिटल थियो त्यो बेलामा 80% राखिएको थियो भने अब यसलाई 80% कायम गर्ने कि नगर्ने यसलाई कन्टीन्यु राख्ने कि नराख्ने भन्ने कुरामा एउटा त्यसमा डिबेट गर्नु पर्यो सधैं तरलताको समस्या भइराछ भने चाहिँ केही समस्या त छ भन्छ नेपालको आफ्नै स्रोतले पुग्दैन विदेशी स्रोत कसरी ल्याउने भन्ने तर्फ लाग्नु पर्यो नि नेपाल सरकार नेपाल राष्ट्र बैंक त्यसमा लागि नै रहेको छ त एकैचोटि पैसा चाहिँ आउँदैन तर अर्को कुरा के हेर्नु पर्यो अब हामीले बैंक तथा वित्तीय संस्थालाई के भनेको छ बेस रेट भन्दा कममा कर्जा नदेऊ भनेको छ भने बेस रेट विभिन्न कारणमा बेस रेट बढी हुन गएको अवस्था छ हाम्रो इम्प्लॉय कॉस्ट देखि अपरेशनल कॉस्ट एकदमै बढी छ अपरेशनल कॉस्ट र इम्प्लॉय कॉस्ट जीडीपी को 2% भन्दा बढी त्यो अवस्थामा हामीले यो खर्च कसरी कटौती गर्ने भन्ने तर्फ जानुपर्छ कुनै पनि हुन पनि हो कुनै पनि बैंकले कस्ट रिडक्सन गर्यो भने आजसम्म सुनेको छैन भने हामीले के सुनेको छैन ब्याज दरको मात्र डिबेट छ ब्याज दर घट्नलाई धेरै अरु उपकरणहरू पनि छन् ती चलाउनु पर्यो र अर्को कुरा के भने फेरि नेपाल राष्ट्र बैंकले यसपालि यो मान हामीले के गर्यौँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको यो ब्याज दरको अन्तरलाई क्यालकुलेसन गर्ने प्रक्रिया पनि परिवर्तन गर्यो त्यसले गर्दा नि ब्याङ्कमा नर्भसनेस आएको अवस्था छ सुरुमा कर्जा दियो भने चाहिँ नि त्यसले के गर्छ भने वर्षभरि ना ब्याज दिन्छ त्यही भएर सुरुको महिनामा कर्जा दिने लालायत हुन्छन् ब्याङ्कहरू त्यही भएर पनि यो समस्या आएको र बिस्तारै यो समाधानतर्फ जाला मेरो विचारमा तर नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कले तरलता बढाउनेतर्फ ध्यान दिनु पर्यो ब्याज दर आफै नै तरलता बढ्यो भने ब्याज दर आफै नै बजारले आफै निर्धारण होइन ब्याज दर हजुर हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ मलाई पनि बोलाएर कुरा गरिदिनु दर्शकबिन आजका लागि छ प्रश्न यति नै अर्को श्रृङ्खलामा फेरि हामी भेट हुने नै छौँ अहिलेका लागि बिदा दिनुहोस् नमस्ते